दलीय कार्यकर्ता भर्ती केन्द्र बनेका राज्यका अरू निकायका नियामक निकायहरू समेत चिकित्सा शिक्षा आयोगलाई अटेरी गरेर मेडिकल माफियाको भाषा बोल्नु संयोग मात्र नभई मेडिकल शिक्षा सुधारमा अहिलेसम्म भएको सुधारलाई उल्ट्याउने भ्रष्ट र आपराधिक प्रवृत्तिका राजनीतिक दलहरूको सङ्गठित प्रयास भएको देखिन्छ। त्यसैले सिटिबिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गर्न, दोषी पदाधिकारीलाई बर्खास्त गर्न तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि एक हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्ष पदावधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्ग्याएर आयोग एक दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई अल्टिमेटम दिन चाहन्छौँ। यी सहित शुल्क बढाउने सम्बन्धी सिटिबिटीको निर्णय खारेज गर्ने, सबै प्रदेशमा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान पुर्याउने तथा सञ्चालनमा ल्याउने, एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान र पदाधिकारी नियुक्तिको मापदण्ड सम्बन्धी कानुन बनाउने, चिकित्सा शिक्षालाई नाभरहित बनाउने र स्वास्थ्यको द्वन्द्व रोक्न कानुनी व्यवस्था गर्ने, सरकारी अस्पतालहरूमा विद्यमान शैया अनुरूप स्थायी दरबन्दीको व्यवस्था गर्ने, सरकारी स्वास्थ्य संस्थाहरूबाट निःशुल्क औषधि तथा उपचार प्रदान गर्नुपर्ने कानुन प्रावधान कडाइका साथ लागू गर्ने लगायत हामीले 2079 असोज 8 गते तथा विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्न माग गर्दछौँ। यी सबै मागहरू पुरा नभएमा यही साउन 29 गतेदेखि सत्याग्रह सुरु गर्ने जानकारी गराउन चाहन्छु। डाक्टर गोविन्द केसी, 2080 साउन 15 गते, काठमाडौँ।